friends, welcome back to my channels and this diary ma आज म बनाउन गइरहेको छु बटुकको लागि हामीलाई चाहिन्छ मासको दाल, अरहरको दाल, खुर्सानी, अदुवा, धनिया अनि नुन। मैले चाहिँ दाल भिजाएर रेडी गरेर राखेको छु। पिस्ने अदुवा पनि हालिदिने, खुर्सानी पनि हाल्ने, सँगै पिस्ने अनि पेस्ट बन्छ। अनि नुन राखिदिने, नुन राखेर राम्रोसित चलाउने। मैले चाहिँ कराई रेडी गरेर राखेको छु। अब हातमा थोरै पानी लगाएर तेलमा राखिदिने फ्राई गर्नुको लागि। यस्तै गरेर सबै राख्ने हो। सिम्पल अनि सजिलो स्नैक्स हुन्छ। अब यसलाई चलाइदिने, हल्का ब्राउन हुन्जेल पकाउनु पर्छ। बटुक रेडी छ। हजुरले स्नैक्स जस्तो खान सक्नुहुन्छ अचारसित, चियासँग। हजुरलाई मेरो च्यानल राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर र फलो पनि गरिदिनु होला। थ्याङ्क यू।